दर्शक नमस्कार। नयाँ बसपारबाट 2 किलोमिटरको दूरीमा रहेको विष्णुमती करिडोरमा रहेको यो 40 फिटको बाटो र 20 फिटको बाटोमा रहेको 98 फिट पूर्वपट्टि र 112 फिट चाहिँ उत्तरपट्टि मोहडा भएको 43 आना क्षेत्रफलको जग्गा अर्जेन्ट बिक्रीमा आएको छ। हस्पिटल, स्कुल, कलेज, मोन्टेसरी, पार्टी प्यालेस, फुड सल, ड्राइभिङ ट्रेनिङ सेन्टर अथवा फ्याक्ट्री जुनसुकै प्रयोजनको लागि पनि अति नै उत्तम रहेको ठूलो बाटो, हाइवे बाटोमा रहेको यो 43 आना जग्गा तुरुन्तै तपाईले खरिद गर्न सक्नुहुनेछ। नयाँ बसपारबाट जम्मा 2 किलोमिटरको दूरीमा रहेको छ भने तारकेश्वर 7 पुटुङको यो ढलमलमा रहेको छ जग्गा भने साथै ढल, सप्लाई, लाइनको पानी, 3 फेजको बत्ती, हाइवे बाटो, बस्तीको बीचमा एकदमै धेरै सुविधा भएको ठाउँमा रहेको छ। नजिकै चाहिँ तपाईले यो पुल पनि बन्दै गरेको छ। अब छिट्टै चाहिँ यो पुल बनिसके पछाडी यो जग्गाको भ्यालु अझ बढी बढ्नेवाला छ साथीहरु। र अहिले चाहिँ भने 55 लाख रुपैयाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ। थप डकुमेन्टेसन र फिल्ड भिजिटको लागि माथि देखिएको नम्बर 9851173854 यस नम्बरमा फोन गरेर फिल्ड भिजिट गर्नको लागि आउनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते।